धन्यवाद प्रेस सेन्टर गण्डकी कास्कीलाई यो आयोजनाको लागि। म अलि नियमित जस्तै गण्डकी प्रदेशको राजधानी पोखरामा आउने गरेको थिएँ। यो पटक अलि ढिलो आए जस्तो लागेको छ। लामै समय भयो म पोखरा आउन नपाएको। आज फेरि एकचोटि पोखरा आउँदा रमाइलो महसुस भएको छ। फेरि तपाईहरुसँग भेटघाट भयो। यसै पनि प्रत्येक पटक पोखरा आउँदा पत्रकार भेटघाट कार्यक्रम हुने नै गरेको छ। पत्रकार महासंघसँग सम्बन्धित कयौं कार्यक्रमहरू यी माथिको हलमा पनि पहिला पनि भएका छन्। त्यसकारण तपाईहरुसँग भेटघाट भएको, पोखरा आउने मेसो मिलेकोमा खुसी छु। पहिलो कुरा त अब तपाईहरुलाई थाहा भएकै कुरा हो, यो पटक हामी सबै प्रदेशमा पार्टीका प्रदेश स्तरीय भेला प्रशिक्षण कार्यक्रमहरू आयोजना गरिएको हो र त्यस अनुसारको हाम्रा 10 वटा प्रदेश छन्। 7 वटा भौगोलिक प्रदेश, जो यो प्रदेश जसरी विभाजन छ त्यसरी नै 3टा हाम्रा गैर भौगोलिक प्रदेश छन्। ती 10 वटा प्रदेश मध्ये आज जो हामी यहाँ गण्डकीमा त्यो प्रशिक्षण गर्दैछौँ त्यो 9 हो र पर्सिको दिन फेरि मधेसमा छ, त्यो 10औं र अन्तिम हुन्छ यो प्रक्रियाको। आज त्यही प्रक्रियामा हामी यहाँ गण्डकी प्रदेशको पोखरामा छौँ। अब विषयको दृष्टिकोणले हाम्रो यो पटकको यो सबै भेला प्रशिक्षण अभियान भनेको हाम्रो महाधिवेशन, जो 8औं राष्ट्रिय महाधिवेशन गएको पुसमा सम्पन्न भएको थियो, त्यसका निर्णयहरू सम्प्रेषण गर्ने र भर्खरै बसेको केन्द्रीय समितिको बैठकका निर्णयहरू, जो मुख्यतः निर्वाचन केन्द्रित नीति योजना र कार्यक्रम छ, त्यसको बारेमा प्रशिक्षित गर्ने, पार्टी केन्द्रका धारणाहरूको व्याख्या गर्ने कुरा नै मुख्य कुरा हो। अब महाधिवेशनको कुरा अहिले यहाँ पत्रकारहरूसँग मैले भनिराख्नु परेन, तपाईहरुलाई त्यसै पनि थाहा छ। हाम्रो महाधिवेशन अरूहरूको महाधिवेशनमा फरक यस अर्थमा थियो कि हामीले आजको अन्तर्राष्ट्रिय परिस्थिति, क्षेत्रीय परिस्थिति, राष्ट्रिय परिस्थिति, आर्थिक विकासको स्थिति, विज्ञान प्रविधिको विकासले मानिसहरूको चेतना र सम्बन्धमा पारेको असर, जलवायु परिवर्तन, पृथ्वीको तापक्रम बढ्ने क्रमको के असर छ भन्नेदेखि लिएर सबै सैद्धान्तिक राजनैतिक विषयमा केन्द्रित भएर गहन छलफल गरेर हामीले दस्तावेज पारित गर्यौं। त्यस अर्थमा हाम्रो अलि बढी विचार केन्द्रित, राजनीतिक केन्द्रित महाधिवेशन भयो र अहिले केन्द्रीय समितिमा आइपुग्दा हामी फेरि मुख्यतः अब आउँदै गरेको स्थानीय निर्वाचनमा चाहिँ ध्यान केन्द्रित गरेर नै हामी कार्यक्रम बनाएका छौँ र त्यही कार्यक्रमको व्याख्या विश्लेषण अहिले गरिएको छ। यो एउटा मुख्य विषय हो अहिलेको हाम्रो देशव्यापी अभियानको। अब अर्को तपाईहरुले चाहिँ चासो हुने भनेको चाहिँ निर्वाचनमा कसरी जाने हुन्छ, कतिपय वृत्तमा अझै पनि निर्वाचन के हुन्छ भन्ने प्रश्न पनि उठ्ने गर्छ, चर्चा परिचर्चा हुने पनि गर्छ। म के कुरा प्रश्न गर्न चाहन्छु भने निर्वाचन तोकिएकै मितिमा हुन्छ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुन्छ। त्यहाँ दुविधामा बस्नुपर्ने कुनै आवश्यकता छैन, कहीँ कतैबाट त्यस्तो छैन। त्यसकारण हुन त नेपालमा अस्ति प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो चुनाव हुने दिन बिहान पनि हुन्छ कि हुन्न भन्ने भइरहेको छ भन्दै हुनुहुन्थ्यो, एउटा चाहिँ अलिकति प्रतीकात्मक रूपमा। तर म प्रश्न गर्न चाहन्छु निर्वाचन तोकिएकै मितिमा हुन्छ। त्यसैले सम्पूर्ण रूपले निर्वाचन प्रक्रियामा सामेल हुन, त्यसको तयारीमा लाग्न म सबैसँग अपिल पनि गर्न चाहन्छु। दोस्रो, अब निर्वाचन कसरी हुन्छ, गठबन्धनबाट हुन्छ कि एक्लै हुन्छ कि भन्ने जहाँसम्म कुरा छ, हामीले अहिले पार्टीमा जोड गरेर भनेको चाहिँ हामी गठबन्धन होला त्यहीबाट चुनाव जितौँला भनेर बस्न हुँदैन। आफ्नै खुट्टामा उभिने हो, आफ्नै संगठनको शक्तिलाई बलियो पार्ने हो, आफ्नै जनतासँगको सम्बन्धलाई बलियो पार्ने हो। जनताका मुद्दाहरू, किनकि संघीय लोकतान्त्रिक गणतन्त्र मुख्यतः माओवादी केन्द्रको ठुलो सङ्घर्ष र बलिदानको परिणाम आएको चिज हो। यसको रक्षा गर्ने कुरा र यसमाथि कुनै कतैबाट हुने प्रहार, जस्तो विगतमा भयो गैर संवैधानिक
र अलोकतान्त्रिक तरिकाले प्रतिनिधि सभा विघटन गर्ने जस्ता प्रक्रिया भए त्यसको रक्षा गर्ने जिम्मा पनि मुख्यतः माओवादी केन्द्रको छ। र अहिले यहाँ कसले भन्नुभयो स्थानीय सरकार अथवा सङ्घीय प्रादेशिक र स्थानीय सरकार बनाउनेमा पनि स्थानीय सरकार तह होइन स्थानीय सरकार बनाउनेमा माओवादी केन्द्रको र हामी नेतृत्वमा हुने नेताहरूको असाध्यै धेरै जोडबलले भएको चिज हो। हामीले त्यति बेला भन्यौँ सिंहदरबारलाई गाउँघर तल जनताको चाहिँ बिचमा पुर्याउने गरिकन नै स्थानीय सरकारको अवधारणा हामीले ल्याएको हो। स्थानीय सरकारको अवधारणा राजनैतिक रूपले मात्रै होइन विकासको दृष्टिकोणले पनि स्थानीय तहमा सरकार भयो भने बाटोघाटो अरू भौतिक पूर्वाधार शिक्षा स्वास्थ्य रोजगारी अरू जनतालाई यावत सुविधा दिने कुरा र निजी सहकारी र सार्वजनिकको साझेदारीको जो अवधारणा हामीले संविधानमा चाहिँ गरेका छौँ त्यहाँ समाजवाद उन्मुख राज्य बनाउने कुराको जग पनि स्थानीय सरकार नै हो। त्यसकारण यसमा माओवादीको मुख्य भूमिका हुनुको नाताले यसको रक्षा गर्ने पनि र यसलाई प्रभावकारी रूपले कार्यान्वयन गर्नेमा पनि माओवादीकै बढी भूमिका र जिम्मेवारी छ भन्ने हाम्रो बुझाइ छ। त्यसकारण चुनावमा तालमेल होला अनि जितौँला भन्ने तरिकाले होइन आफै संगठन र जनतासँगको सम्बन्धलाई सुदृढ गरेर जित्ने किसिमले चुनावमा जाने हो परिणाम ल्याउनु छ। हाम्रो लागि यो चुनाव एउटा सामान्य औपचारिक चुनाव मात्रै होइन। गत सालदेखि लगातार दुईटा प्रवृत्ति दुईटा विचार दुईटा धाराको बीचमा निकै ठुलो सङ्घर्ष नेपाली समाजमा भयो अहिले पनि भइराखेको छ। एउटा धाराले यो सङ्घीयता समावेशिता समानुपातिकता यो चाहिँ सुन्न चाहँदैन। तपाईहरुले कतिको महसुस गर्नुभएको छ पोखराको पत्रकार साथीहरूले एउटा प्रवृत्तिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन पर्या चाहिँ छैन तर बाध्य भएर कहाँबाट माओवादीले आँधी हुरी ल्याइदियो बाध्य भएर माने हो भन्ने नेताहरू अहिले पनि छँदैछन्। पोहोर साल पटक पटक विघटन गरियो नि त्यो खालि सदन मात्रै विघटन गरिएको होइन संविधान विघटन गर्न खोजिएको हो। जनताले अहिले जसरी अधिकार पाएका छन् तपाईँ हेर्यो भने मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबैको राज्य प्रक्रियामा राज्य सञ्चालनमा जो प्रतिनिधित्व प्रणाली छ त्यो अभूतपूर्व खालकै छ। नेपालको संविधानको एउटा मुख्य विशेषता भनेको समावेशिता नै हो समानुपातिकता नै हो। त्यसलाई उल्ट्याउने षड्यन्त्र भयो अहिले पनि त्यसलाई उल्ट्याउने षड्यन्त्र पुरै बन्द भएको छैन। यद्यपि गतकाल हामीले आन्दोलनको बलमा र गठबन्धनको बलमा त्यसलाई परास्त त गरियो तर त्यो प्रवृत्ति अहिले पनि सदन लगातार 6 महिनादेखि अवरुद्ध गरेर बिना कारण बिना कुनै तर्क जबरजस्ती के सिद्ध गर्न खोजिएको छ भने यो सदनको काम छैन यो संघीयताको काम छैन बनाउन खोजिएको हो। पत्रकार साथीहरू तपाईहरुले कसरी बुझ्नु भएको छ म तपाईहरु मार्फत गण्डकी प्रदेशका आम जनतासँग पनि अपिल गर्न चाहन्छु यो परिवर्तनका जे उपलब्धि हुन् तिनलाई रक्षा गर्ने र ती मार्फत जनतालाई प्रत्यक्ष राहत र विकास समृद्धिको अनुभूति गराउने जिम्मा हाम्रो छ। हामी त्यसैमा लागेका छौं। अहिले पनि त्यो प्रवृत्तिको सङ्घर्ष रोकिएको छैन। त्यसकारण अब हामीले गठबन्धन पनि त्यही उद्देश्यको निम्ति बनाएको हो। गठबन्धन बनाउँदा हामीले तीनवटा कुरा मुख्य रूपमा भनेका थियौं। एउटा त संविधानको रक्षा लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षा। तीनटा उद्देश्यलाई अगाडि राखेर गठबन्धन गरिएको त्यो उद्देश्य अहिले पनि पूरा भइसकेका छैनन्। त्यसकारण गठबन्धनको आवश्यकता पनि छँदैछ। आफ्नै बलमा चुनाव लड्ने कुरालाई प्राथमिकता दिँदै फेरि हामी गठबन्धनसँग हुन सक्ने जति तालमेल पनि गर्ने कुरालाई हामीले प्रश्नसँग भनेका पनि छौँ। त्यो नीति कायम पनि छ। अब पार्टीहरूभित्र विभिन्न खालका सोच विचार भए पनि मूल नेतृत्व र संस्थापनहरू चाहिँ मिलेर जाने कुरामा प्रष्टै छन्। अहिले चुनावको बारेमा यही नै स्थिति हो। अब अर्को चाहिँ सायद तपाईहरुलाई रुचि हुने कुरा एमसीसी के भएको हो भन्ने पनि हुन्छ होला पक्कै हैन। अब एमसीसी एउटा विषय चाहिँ निकै गम्भीर बहस विवादको बन्यो नेपालमा र त्यसको सुरुवात पनि भन्ने हो भने हामीले नै जब 2019 मा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली अमेरिका गएर आएपछि दुई तीनटा चाहिँ बडो कन्ट्रोभर्सियल विवादास्पद चीजहरू बाहिर आए। एउटा त नेपाल पनि इन्डो पेसिफिक स्ट्रेटेजीको सदस्य बन्यो भन्ने कुरा
अमेरिकन स्टेट डिपार्टमेन्टको डकुमेन्टमा देखियो भनेर मिडियामा आयो, त्यहाँबाट के हो यो भन्ने भयो। किनकि नेपाल कुनै पनि अन्तर्राष्ट्रिय सैन्य सङ्गठन या सैन्य रणनीतिको हिस्सा बन्न सक्दैन, यो असंलग्न स्वतन्त्र परराष्ट्र नीतिमा चल्दै आएको र यदि आइपिएस को अंग बनेको हो भने त्यो त गम्भीर विषय हो भनेर हामीले नै उठायौं। म त्यति बेला नेकपाको अध्यक्षको हैसियतले केन्द्रीय समितिको दोस्रो बैठकको प्रत्यक्ष अध्यक्षता मैले गरेको थिएँ, तपाईहरुलाई त्यो थाहा होला। र त्यो बैठक निकै सफल भएको थियो। तर त्यो बैठक मेरो अध्यक्षतामा सफल हुनु पनि दुर्भाग्यपूर्ण भयो नेपालको कम्युनिस्ट आन्दोलनको लागि। किनकि त्यो बैठक सफल भएपछि केपी ओलीजीहरुको के भयो, झन्डै झन्डै सातो गयो जस्तो भयो। सबै पुरै पार्टी नै प्रचण्ड र माओवादीहरुले लानी भए भन्ने पर्यो उहाँहरुलाई, र अनि गुटबन्दी सुरु गर्नुभयो, षड्यन्त्र सुरु गर्नुभयो, विघटन सुरु गर्नुभयो, प्रतिगमनमा जाने। तपाईहरुले विचार गर्नुभयो होला नि, प्रतिनिधि सभा किन विघटन गरे भन्दा उहाँले दिएको जवाब पार्टी भित्र मलाई काम गर्न दिएनन्, त्यसो भएर अब पार्टी भित्र काम गर्न नदिएको कुरा त पार्टी भित्रै पो समाधान गर्नुपर्ने हुन्छ। अनि प्रतिनिधि सभा जो सार्वभौम संस्था हो नेपालको, त्यसलाई विघटन गर्न मिल्थ्यो त भन्दा चाहिँ त्यहीबाट सफल केन्द्रीय समितिको बैठक भयो। एमसीसी को बारेमा गहन अध्ययन गर्नुपर्छ र यथास्थितिमा यसलाई पारित गर्न हुँदैन भनेर चाहिँ फेरि त्यही बैठकबाट निर्णय भयो। कमरेड झलनाथ खनालको नेतृत्वमा कार्यदलको प्रस्ताव हामीले नै मैले नै राखेँ र त्यो कार्यदलले चाहिँ यथास्थितिमा होइन चाहिँ आवश्यक परिमार्जन र संशोधन गरेर यसलाई पारित गर्न सकिन्छ भन्ने सुझाव दियो र बहस धेरै अगाडि बढ्यो। अहिले अब यही कारणले फेरि एकचोटि देश ठुलो राजनीतिक दुर्घटनामा पर्ने हो कि भने जस्तो स्थिति बनेको पनि तपाईहरुले पनि अनुभूत गर्नुभएकै होला। त्यसले यो गठबन्धन पनि टुट्ने, अर्को समीकरण बन्ने, जसले हिजो पटक पटक प्रतिनिधि सभा विघटन गरे या प्रतिगमनतिर जान चाहेका छन्, संविधान खारेज गर्न चाहेका छन्, तिनीहरुसँग नै नेपाली कांग्रेसको समीकरण हुने हो कि भने जस्तो स्थिति पनि देखा पर्यो। गठबन्धन र अहिलेको सरकारै टुट्ने स्थिति जस्तो पनि देखा पर्यो र समग्रमा फेरि शान्ति प्रक्रिया नै के हुने हो भने जस्तो पनि देखा पर्यो। यही कारणले देश ठुलो राजनीतिक दुर्घटनामा जाने र लामो फेरि संघर्षको बाटो हिँड्नुपर्ने नेपाली जनताले 25औं 30औं वर्ष पो हो कि भन्ने प्रश्नहरू पनि जन्मिए। र त्यही बीचमा चाहिँ एउटा, किनकि यो कुरा गत साल मैले नेपाली कांग्रेससँग प्रतिनिधि सभाबाट कुनै घोषणा या प्रस्ताव या केही पारित गर्यो भने चाहिँ यो उपाय निक्लिन्छ कि भन्ने कुरा त मैले गत साल नै गरेको थिएँ। एउटा उपाय त्यहाँबाट हुन सक्छ, हाम्रो प्रतिनिधि सभाले केही घोषणा गर्यो भने भन्ने त लाग्थ्यो, तर क्लियर थिएन। तैपनि शेरबहादुरजीले केपी ओलीजीसँग कुरा गर्नुभएको थियो 2 पटक त्यहाँ, र त्यो कुरा गर्दा किन प्रस्ताव पास गर्ने, यो माओवादीले चाहिँ जस लिनको लागि सदनबाट प्रस्ताव केही पास गर्नु पर्दैन, एमसीसी जस्ताको तस्तै फुल स्टप कमा बिना नै पारित गर्नुपर्छ भनेर अड्डी कथ दिएपछि त्यो बारेमा त्यति बेला छलफल अगाडि बढेको थिएन। अहिले चाहिँ वास्तवमा केही अन्तर्राष्ट्रिय कानुनका विज्ञहरूको सुझाव, केही हाम्रा आफ्नै यो अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूको पनि सरसल्लाह सबै हेर्दा यो व्याख्यात्मक घोषणा सम्झौताकै अंग बनाएर पारित गर्यो भने यो चाहिँ वे आउट हुन्छ देशको लागि। राजनीतिक दुर्घटनाबाट पनि देश बच्छ, शान्ति प्रक्रियालाई पनि नकारात्मक असर पर्दैन भन्ने सुझावहरू आएपछि र अध्ययन गर्दै जाँदा भियना कन्भेन्सन जे भनिन्छ त्यो सन्धि सम्झौतासँग सम्बन्धित त्यो भियना अभिसन्धिले पनि इन्टरप्रिटेटिभ डिक्लेरेसन अथवा व्याख्यात्मक घोषणालाई मान्यता दिएको भन्ने समेत कुरा हेरेर हामीले त्यो उपाय निकाल्यौं र वास्तवमा यसले गर्दा देश राजनीतिक दुर्घटनाबाट बचेको छ र यसले खालको निकास दिएको छ। यो अमेरिकाले पनि यसलाई सिद्धान्त त स्वीकारेको छ। अब यदि भएन त्यहाँ बिचार गडबड भयो भने हामीले हाम्रो सार्वभौम सदनबाट जो पारित गरेका छौं घोषणा त्यहाँ टेकेर फेरि हामी हाम्रो राष्ट्रिय मुद्दालाई उठाउने फेरि अगाडि जाने ठाउँ त्यहाँ छ। यदि त्यहाँ अस्वीकार भयो भने
यो खारेज गर्ने ठाउँ पनि त्यहाँ छ। त्यसकारण यो अहिले निकालिएको एउटा वे आउट चाहिँ हो र यो समस्या समाधान भएको छ। झन्डै झन्डै सदनभित्र झन्डै राष्ट्रिय सहमति जस्तै भयो। मेजर पार्टीहरू यद्यपि एमाले अब त्यो प्रस्ताव घोषणा चाहिन्न भन्नेवाला हो, जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने खाले हो। उहाँहरूले त आफ्नो पोजिसन क्लियर गर्नु भएन, उहाँहरू के हो भन्ने कुरा औपचारिक ढङ्गले। त्यसकारण तर उहाँहरूको त्यसमा समर्थन थियो, यो कुरा त प्रष्टै बुझिने कुरा नै हो। अब यसमा अझै पनि मतभेद र विवादहरू छन् हाम्रै पार्टीभित्र पनि। यसलाई अलिकति अझै छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ भन्ने मत छ। निर्णय त भइ नै सकेको छ, कार्यान्वयनमा गइ नै सकेको छ। तर यो विषयलाई हामीले पार्टी केन्द्रमा यो चुनावपछि राम्रो छलफल गरेर पुरै पार्टीको चेतना, राष्ट्रिय स्वाधीनता सम्बन्धी चेतना अभिवृद्धि गर्ने ढङ्गले बहस चलाउने पनि हामीले भनेका छौँ। तर जे होस् अहिले हामी फेरि एक भएर निर्वाचनमै केन्द्रित हुनुपर्छ भन्नेमा छौँ। अरू पार्टीहरू पनि अब निर्वाचन केन्द्रित कार्यक्रममा लागि नै सकेको स्थिति छ। देश निर्वाचनतिर गइ नै सकेको छ। तपाईँ गण्डकीका पत्रकार साथीहरूले पनि अब सहज ढङ्गले देशलाई स्वस्थ, निष्पक्ष र धाँधली रहित निर्वाचन गराउनको निम्ति आफ्नो ठाउँबाट तपाईँहरूले भूमिका खेल्नुहुन्छ भन्ने विश्वास पनि छ। मेरो तपाईँहरूसँग यो अपिल पनि छ। धन्यवाद। अब तपाईँहरूले केही सोध्नुहुन्छ भने फ्लोर ओपन भएको जानकारी गर्छु र पत्रकार साथीहरुलाई धन्यवाद। राम्रो छ गराउनु अध्यक्ष। जस्तो यहाँहरू 64 सालमा सबैभन्दा ठुलो पार्टी हुनुभएको थियो, 74 सनमा आइपुग्दा अब तपाईँहरू चाहिँ काङ्ग्रेसको, एमालेको र अहिले चाहिँ समाजवादीको साथ लिनुपर्ने तपाईँहरूलाई बाध्यता छ। तैपनि तपाईँहरू चाहिँ एक्लै चुनाव लड्छु भन्नुभएको छ। ठ्याक्कै कति सिट ल्याउने सम्भावना देख्नु भएको छ र तपाईँ एक्लै लड्छु भन्नुभएको छ। अब हेर्नुहोस्, हामी 64मा शान्ति सम्झौता गरेर आउँदा पनि माओवादीले चुनाव जित्छ भनेर कसैले चाहिँ पनि, तपाईँ पत्रकारहरूले पनि जित्छ भन्न सकेका स्थिति थिएन। पुराना राजनीतिक ठुला भनेका दलले त हामीलाई 5 सिट आउँछ होला माओवादीको देशभरि भनेर हिँड्थे। कहिले 10 सिट दिन्थे हामीलाई कुरा भन्नु। तर चाहिँ जनताले चाहिँ यथार्थ के हो भन्ने देखाइदियो। झन्डै बहुमत हामीलाई दिएर, प्रत्यक्ष निर्वाचन त हामी बहुमत हो। अहिले 74 सम्म आइपुग्यो। 74 को चाहिँ परिणाम पनि हामी सबैको अगाडि छ। अब हामी अहिले जो निर्वाचनमा जाँदैछौँ, अब 79मा देशभरिको सबै स्थिति हेर्दा हामी पहिलो पार्टी बन्ने सम्भावनातिर अगाडि बढिसक्यौँ। तपाईँले हेर्नुभयो भने कार्यक्रममा जो उभार हामीले देखेका छौँ, त्यो उभार हेर्दा अब मानिसहरूले सोच्दै नसक्यो अब माओवादी नै रहेछ देश बचाउने पनि, संविधान बचाउने पनि, लोकतन्त्र बचाउने पनि, शान्ति प्रक्रिया पुरा गर्ने पनि र यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अधिकार दिलाउने पनि बिचमा हामीले गल्ती गरेछौँ भनेर रियलाइजेसन भएको छ जनतामा। तपाईँ हेर्नुहुन्छ भने म मधेसमा 4-5 जिल्ला गएँ, तपाईँहरूले पनि नोट गर्नुभयो होला। एउटै जिल्लामा 1200 शिक्षक बुद्धिजीवीहरू अरू सबै पार्टी छोड्दै माओवादीमा प्रवेश गर्ने आएको। तपाईँ हेर्नुभयो भने अरू थुप्रै जनप्रतिनिधिहरू पनि, मेरो बुद्धिजीवीहरूसँग, मधेसको बुद्धिजीवीसँग अन्तर्क्रिया हुन्छ। उहाँहरूले विगतमा केही त्रुटि भयो, हामीले माओवादी नै हो शान्ति, लोकतन्त्र र प्रगतिको चाहिँ संवाहक भन्ने कुरा बुझ्न सकिएन भन्ने एउटा रियलाइजेसन छ। तपाईँ हिजो मात्रै सिन्धुलीको तपाईँ हेर्नुभयो भने उभार जुन खालको देखा परेको छ, त्यहाँको साथीहरूले भन्नुभयो हामी 1 नम्बर भएर देखाउँछौँ भन्ने एउटा कमिटमेन्ट पब्लिकली गर्नुभएको छ, त्यो पनि भरपर्दो तरिकाले। यो सबैले गर्दा अबको चुनावमा हामी बैशाखी कसैको टेकेर होइन, हामी आफ्नै बलमा चुनाव लड्ने तयारी गर्दैछौँ र एकचोटि फेरि माओवादी आउनै पर्छ। तपाईँ पत्रकार साथीहरूले पनि के सच्चाइलाई बिर्सिनु भएन भने गत साल संविधान खारेज भएको भए, विघटन माने त्यो स्वीकार गरिएको भए आज देश निकै ठुलो दुर्घटनामा हुन्थ्यो। तपाईँ हामी आपसमा एउटा अँध्यारो सुरुङभित्र छिरेको महसुस हुन्थ्यो। कसले बचाए? प्रतिगमनका विरुद्ध आन्दोलन कसले निर्णायक र नेतृत्वदायी भूमिका खेल्यो?
र यो गठबन्धन मार्फत संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षा कसले गर्यो भने अब त नेपाली जनताले राम्रोसँग फेरि आफ्नै अनुभवबाट बुझेको हुनाले तपाईँले भने जस्तो स्थिति छैन अहिले देशमा। देशैभरि माओवादीप्रति सकारात्मक एकचोटि फेरि हेर्नुपर्ने र दिनुपर्ने माओवादीलाई नै रहेछ भन्ने जनमत बन्दै गएको छ। हामी होइन, हेर्नु होला अब 1 महिनाभित्र अरू सबै पार्टीहरू माओवादीसँग तालमेल गर्न आउनुपर्छ, हामी जाने होइन। किनभने यो देशको परिवर्तनको वाहक हामी हो। यो कुराको चेतना सबैलाई आउँदैछ। अस्ति त तपाईँले नेकपा एमालेसँग पनि गठबन्धन हुनसक्छ भन्नुभएको छ, तर एमालेका अध्यक्ष फेरि तपाईँलाई र गठबन्धनका नेताहरूलाई गाली गर्दै हिँड्नु भएको छ। अब मैले अस्ति बुटोलमा भनेको कुरा हो, त्यो मिडियामा अलि व्यापक रूपले नै आयो। मैले चाहिँ राजनैतिक र सैद्धान्तिक रूपले भनेको अहिले भर्खरै एमालेसँग गठबन्धन भइहाल्छ भन्न खोजेको होइन। यो कुरा राजनीतिमा असम्भव भन्ने केही कुरा हुँदैन भनेर त मैले पार्लियामेन्टको रोस्टमबाट पनि पटक पटक भनेको छु। केपी ओलीलाई 2 चोटि प्रधानमन्त्रीको प्रस्ताव मैले नै राखेको हो। शेरबहादुरजीलाई पछिल्लो 2 चोटि प्रधानमन्त्रीको प्रस्ताव हामीले नै, मैले नै राखेको हो। त्यही राजनीतिमा असम्भव भन्ने त केही नै हुँदो रहेनछ नि। तर केपीले मलाई चाहिँ र हाम्रो पार्टीलाई त कहिले नै प्रस्ताव गर्नु भएको छैन। शेरबहादुरजीले चाहिँ गर्नुभयो एकचोटि मलाई। स्थानीय चुनाव गर्ने मौका चाहिँ चुनावै होला कि नहोला भनेको स्थितिमा चुनावको माहौल बनाउन हामीले निकै मेहनत पनि गऱ्यौँ, राम्रो चाहिँ भयो पनि। अब अहिले अब जुन स्थिति छ, मैले भनेको यदि नेपाली कङ्ग्रेसले हामीलाई चाहिँ अहिले केही नेताले भन्छन् नि कहाँ हुन् कि कहाँ हुन् अरे, एकजना गुरुङजी छन् नि, अब त्यो के अरे हात्तीको उसमा चमेरा के भन्ने छ नि एउटा त्यस्तै भाषा क्या, बरु सुन्नै गाह्रो हुने भाषा बोल्ने तिनलाई भने हो, त्यस्तालाई त्यसै गर्छन् भने त हामीले विकल्प खोज्नुपर्ने बाध्यता आउँछ। तर अहिले हामी त्यता सोचेका छैनौँ। अहिले यो गठबन्धनलाई नै लिएर जाने हो भन्न खोजेको। ल सकौँ।